नमस्कार साथीहरु, बेसिक ज्ञान च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु मोबाइलबाट आईपीओ मा कसरी आवेदन दिने, साथसाथै आईपीओ अलटमेन्ट को रिजल्ट कसरी हेरिन्छ त्यो पनि बताउने छु। साथीहरु, अहिलेसम्म हाम्रो बेसिक ज्ञान टेक च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले गरिलिनु, किनभने भविष्यमा यस्तै नलेजेबल भिडियो लिएर तपाई सामु उपस्थित हुने नै छु। साथीहरु, अब जाऊ हाम्रो मोबाइलको स्क्रिन तर्फ। मोबाइलबाट आईपीओ मा आवेदन दिनको लागि सबैभन्दा पहिलो आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजर खोल्नु होला। म यहाँ चाहिँ क्रोम ब्राउजर ओपन गरेको छु। सर्च अप्सनमा मेरो शेयर टाइप गर्नु होला अनि सर्च गर्नु होला। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ मेरो शेयर CDSC को वेबसाइट आएको छ। यहाँ सिम्पली क्लिक गर्नु होला अनि यस्तो इन्टरफेस खुल्छ। त्यसमा आफ्नो डिपोजिटरी पार्टिसिपेन्टमा जुन बैंकबाट डिमेट र मेरो शेयर लिनु भएको छ त्यो बैंक यसमा छान्नु होला। त्यसपछि युजर नेम र पासवर्ड दिएपछि सिम्पली लगइन मा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। आईपीओ मा आवेदन दिनको लागि सिम्पली 3 डट मा क्लिक गर्नु होला। त्यसपछि यहाँ माई एसएस सेक्सन रहेछ, यसमा क्लिक गर्नु होला अनि यस्तो इन्टरफेस खुल्छ। अप्लाई को अप्सन दिएछ, सिम्पली अप्लाई मा क्लिक गर्नु होला। त्यसपछि तल स्क्रल गर्नु होला अनि आफ्नो बैंक छान्नु होला। त्यसपछि यहाँ अप्लाइड किता छ त्यसमा टच गर्नु होला अनि कति किताको लागि आवेदन दिन चाहनुहुन्छ भने त्यो लेख्नु होला। यो सबै गरिसकेपछि आफ्नो सीआरएन नम्बर राख्नु होला। सीआरएन नम्बर छैन भने आफ्नो खाता भएको बैंकमा जानु होला अनि सीएस भएको फर्म भरेपछि त्यो सीआरएन नम्बर लिनु होला। सीआरएन नम्बर राखिसकेपछि यसमा टिक लगाउनु होला अनि प्रोसिड मा क्लिक गर्नु होला। त्यसपछि यसमा 4 डिजिट को पिन राख्नु होला अनि अप्लाई मा क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ शेयर हैज बीन अप्लाइड सक्सेसफुली भएको छ। यो सबै गरिसकेपछि बैंकले तपाईको रिपोर्टलाई चेक गर्छ। बैंकमा पैसा हुन्छ भने भेरिफाई हुन्छ, हुँदैन भने एप्लिकेसन रिजेक्ट हुन्छ। सिम्पली एप्लिकेसन रिपोर्टमा जानु होला अनि स्टेटसमा अनभेरिफाइड रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। बैंकले चेक गरेपछि यहाँ भेरिफाइड भइहाल्छ। आईपीओ अलटमेन्ट हेर्नको लागि आफ्नो मोबाइलमा रहेको मेरो शेयर ओपन गर्नु होला। ओपन गरिसकेपछि 3 डट मा क्लिक गर्नु होला अनि माई एसएस सेक्सनमा जानु होला। यहाँ एप्लिकेसन रिपोर्टमा क्लिक गर्नु होला। आईपीओ अलटमेन्ट हेर्नको लागि यहाँ रिपोर्टमा क्लिक गर्नु होला। तल स्क्रल गर्नु होला अनि स्टेटसमा हेर्न सक्नुहुन्छ नट अलटेड रहेको छ, किनभने यसको आईपीओ मेरो परेको छैन। ल त साथीहरु, आजको लागि यति नै। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।